हालेलुया। फेरि पनि म यहाँहरू सबैजनालाई एकचोटि फेरि पनि स्वागत गर्छु। यहाँहरू सबैजनालाई हामी आज लाइभमा नै हामी छौँ र हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने तपाईँहरू सबैजना हामीसँग जोडिनु भएको छ। तपाईँ हामी सबैजना एकदम सँगसँगै प्रभुको आराधना र त्यो महान छुटकारा आजको आराधनामा हामीले महसुस गरेका छौँ भनी म विश्वास गर्दछु। जति मात्रामा हामीले उहाँको र उहाँले गर्नुभएको काम हाम्रो जीवनमा हामीले महसुस गर्छौँ नि, त्यति त्यति परमेश्वरको कुरा हाम्रो जीवनमा बढेर आउँछ। आमेन। हामीले धेरै नचाहिने कुराहरूको धेरै नै हामीले महसुस चाहिँ नचाहिने कुराहरूलाई नै गर्यौँ। डरलाई, मृत्युलाई, त्रासलाई, विरोधलाई, निन्दालाई, चिन्तालाई, फिक्रीलाई, गरिबीलाई, बन्धनलाई, अया र आथा, यी विभिन्न कुराहरूलाई हामीले धेरै नै महसुस गर्यौँ। कहिलेसम्म महसुस गर्ने यो कुरालाई? कहिलेसम्म यो कुरो महसुस गरेर हामी यो संसारमा रहने? त्यसै कारणले गर्दाखेरि नि प्रभु आउनु भएको हो र प्रभुले आएर तपाईँ र मेरो निम्ति र हाम्रो छुटकाराको लागि गर्नुपर्ने सबै कुरा र सबै काम उहाँले गरेर सिद्ध्याएर गइसक्नु भयो। अब हामी फेरि त्यो कुरोको महसुस गरेर बस्नुपर्ने कुनै कारण छैन। फेरि त्यही कुरालाई हामी रात दिन ओछ्यानमा, रात दिन त्यो अया र आथामा भएर हामी बस्नुपर्ने कुनै कारण छैन। आजको दिन तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ हो तपाईँ मृत्यु, डर, त्रास, रोग, फिक्री, चिन्ता, यी सबै कुराको महसुस गरेर बस्नुपर्ने कुनै कारण छैन। 100% 100% येशूले तपाईँ र मेरो त्यो सबै कुराहरूको अन्त गरेर तपाईँ र मलाई स्वतन्त्र मानिस बनाउनु भएको छ। तर त्यही व्यक्तिले अब त्यो कुरा प्राप्त गर्छ र पाउँछ जसले परमेश्वरले येशूले कल्भरी क्रुसमा गरिसक्नु भएको कामलाई उसले एकदम दिनरात महसुस गर्ने गर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामी घरमा हुँदा, बस्दा, हिँड्दा, डुल्दा, हामी प्रत्येक ठाउँमा हुँदा हामीले परमेश्वरले गरिसक्नु भएको त्यो काम, क्रुसलाई सधैँ हेरेर, येशूलाई सधैँ हेरेर हामीले त्यो जब महसुस गर्छौँ, उहाँले त्यो कुरोको अन्त गरिसक्नु भयो, उहाँले रोगको अन्त गर्नुभयो, उहाँले पापको अन्त गर्नुभयो, उहाँले त्यो श्रापको अन्त गर्नुभयो, उहाँले यो मृत्युको खिललाई पनि उहाँले अन्त गरिसक्नु भएको छ भनिकन जति मात्रामा हामी उहाँको वचनलाई लिएर हामी मनन गर्नेतिर लाग्छौँ, उति परमेश्वरले क्रुसमा गरिदिएर जुन काम येशूले कल्भरी क्रुसमा गरिदिनु भयो त्यो काम हाम्रो जीवनमा उति बलियो भएर देखा पर्नेतिर जान्छ। आमेन। हालेलुया। हामी छौँ है, हामी छौँ भने यहाँ हामी घरमै हुनेहरू पनि अलिकता यो कुरालाई लिएर, किनभने परमेश्वरले गर्नुभएको काम हामी लगायत सबैको लागि नै हो। यो सबैको लागि हो भने हामीलाई पनि चाहिन्छ। अब हामीले एकचोटि प्राप्त गर्यौँ भयो, सिद्धियो भन्ने बारेको कुरा होइन, अहिले पनि हामीलाई चाहिन्छ। हालेलुया। हुन्छ, हामी आजको वचनतिर हामी अगाडि जानेछौँ। म विशेष गरी आजको दिन एकदम तपाईँहरू सबैजनालाई अनुरोध गर्छु, म रिक्वेस्ट पनि गर्छु कि तपाईँ हामी जो जति पनि छौँ आज वचनलाई एकदम ध्यान दिएर सुनौँ। हामी आजको वचनलाई धेरै ध्यान दिएर सुनौँ। हुन त हो हामीले गएको दिनहरूमा पनि वचन हामीले ध्यान दिएर सुनेको छौँ, राम्रो। तर आजको दिन विशेष एउटा विषयलाई लिएर म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा पवित्र आत्मा हामीसँग कुरा गर्न गइराख्नु भएको छ। त्यसै कारणले गर्दा धेरै ध्यान दियौँ। त्यो चाहिँ हो विशेष अहिले मण्डलीको कुरालाई लिएर, मण्डलीको कुरालाई लिएर अहिले विशेष गरी मण्डलीमा नै विभिन्न प्रकारको आक्रमणहरू छन्। मण्डलीमा विभिन्न उतार चढावहरू हामीले देखिरहेका नै छौँ, कतिले महसुस पनि गरिरहेका होलाौँ। तर मैले आज के देखेको छु भन्नाले विशेष धेरै ठाउँहरूमा मण्डलीको कुरालाई लिएर, मण्डली भन्ने बित्तिकै अब विश्वासीहरूले, मानिसहरूले मण्डली प्रति जुन हेर्ने एउटा दृष्टिकोण छ,
यो अति फितलो बनाएको म देखिरहेको छु। त्यसै कारण म आजको दिन मण्डलीको कुरालाई लिएर कि मण्डली प्रतिको हाम्रो गम्भीरता कस्तो हुनुपर्छ, मण्डली प्रतिको हाम्रो भनौँ न हामी कस प्रकारले हाम्रो सोचमा र विचारमा हामी एकदम गम्भीर, यो मण्डली कुनै चान्चुने कुरा होइन भन्ने कुरा हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ एकदम कम्ती मात्रामा भेटिएको यी दिनहरूमा देखिरहेको छ। मण्डलीमा नचाहिने कुराको झै झगडा, मण्डलीमा नचाहिने कुराको वाद विवाद, मण्डलीमा नचाहिने कुराको हानाथाप होइन, मण्डलीमा नचाहिने कुराको प्रतिस्पर्धा, मण्डलीमा नचाहिने यो विभिन्न नचाहिने कुराहरू नै धेरै भए। किनभने जहिले पनि मानिसले मण्डलीलाई हेर्दाखेरि एउटा कुनै घर, हामी एउटा घरमा गएर बसेर सेवा गर्ने एउटा ठाउँ हो, त्यस्तो प्रकारले मण्डलीलाई एकदम हलुको सोचिदिएको लागि नै मण्डलीमा कति त हेर्नुहोस्, मैले यो भनिराख्दाखेरि तपाईहरूले मेरो कुरालाई बुझ्नेतिर जानु होला। हो, मण्डलीको विरुद्धमा विभिन्न कुराहरू आउँछन्, तर एउटा कुरा चाहिँ म भन्छु, सबै चाहिँ दुष्टबाट आएका होइनन्। बाइबलमा पनि प्रभुले भन्नुभएको छ, येशू आफैले भन्नुभयो, तिमीहरूलाई विभिन्न कुराहरू आउँछन् मण्डलीको विरुद्धमा, पुरा नर्कको शक्ति नै खनिएको छ। हो, दुष्टबाट प्रहारहरू, दुष्टबाट बाधाहरू, दुष्टबाट विभिन्न परीक्षाहरू मण्डलीलाई ढाल्नको निम्ति मण्डलीको विरुद्धमा धेरै कुरा आउँछन्, तर सबै चाहिँ होइन। किनभने कति कुरा त हामी मण्डलीमा हुनेहरूले नै मण्डली प्रतिको त्यो गम्भीरतामा हामी खडा नभएर मण्डलीलाई एउटा घर जस्तै, मण्डलीलाई एउटा हुन्छ नि एउटा यो सधैँमा उभिएर प्रचार गर्ने पुलपेट हो, सधैँ म उठेर प्रचार गर्ने मण्डली हो, मेरै विश्वासीहरू हुन्, मेरै मान्छेहरू हुन्, मैले चिनेकाहरू हुन् है। यस्तो प्रकारले पनि त्यो सोच र विचारमा यस्तो कुरा लिएको लागि पनि आज धेरै चाहिँ मण्डलीमा, त्यसै कारण मण्डलीलाई हल्का रूपले लिएको लागि पनि धेरै लडाइँ र झगडा, धेरै तानाकोसी, धेरै प्रकारको भनाभन, धेरै प्रकारको रात दिन हो, यस्ता कुराहरू भइरहेका छन्। त्यो चाहिँ के, मण्डलीको गम्भीरतालाई नबुझेको लागि। त्यसै कारण आजको दिन म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, हामी आजको वचनलाई धेरै गम्भीर साथ हामी सुनौँ, धेरै ध्यान दिएर विचार गरौँ। मण्डलीलाई बाइबलले के भन्छ, परमेश्वर आफैले मण्डलीको बारेमा के भन्नुभयो भन्ने कुरालाई लिएर हामी एकदम आजको दिन विचारमा गम्भीर हिसाबले, गम्भीर प्रकारले आज हामी सोचौँ। जब हामी परमेश्वरको यो मण्डली प्रति र यो मण्डलीको गम्भीरतालाई हामीले बुझ्छौँ नि, तब गएर हामी मण्डली प्रतिको हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। जुन दिन तपाईँ र मेरो मण्डली प्रति हेर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण एकदम परिवर्तन भएर हामी गम्भीरतामा आउँछौँ, तब गएर तपाईँ र मेरो जीवनमा परमेश्वरले मण्डलीद्वारा परमेश्वरले गर्न चाहनु भएको काम तपाईँ मेरो जीवनमा, मेरो परिवारमा हामीले देख्न थाल्ने छौँ। हाम्रो जीवन, हाम्रो प्रत्येक कुरा पनि परिवर्तन भएर जान्छ जब हामीले परमेश्वरको मण्डलीको बारेमा हाम्रो सोच र विचार परिवर्तन गरेर हेर्नतिर जान्छौँ भने। त्यसै कारणले आउनुहोस्, म बाइबलको एउटा खण्ड हामी हेर्नेछौँ मत्तीको पुस्तकमा, मत्ती 16:18। तपाईँ हामी सबैजनालाई थाहा छ, पहिलो नम्बर तपाईँ हामीले जान्नु पर्यो मण्डली के हो। म आज तपाईँलाई भन्छु, मण्डली परमेश्वरको शक्ति र सामर्थ्यको घर हो। तपाईँ र मैले मण्डलीलाई जे हिसाबले सोचे तापनि परमेश्वरले के भन्नुहुन्छ, हाम्रो सोच भन्दा परमेश्वरको कुरा ठुलो र बाइबलमा भनिएको छ मण्डली परमेश्वरको शक्ति र सामर्थ्य बास गरेको ठाउँ हो। चान्चुने कुरा होइन मण्डली परमेश्वरको सम्पूर्णताले। यसो विचार गर्नुहोस् त, तपाईँ र मेरो एउटा सानो एउटा रोगको लागि प्रभु येशूको सानो एउटा कोर्राको चोटको एउटा टुक्रा नै काफी छ भने डल्लै एउटा परमेश्वरको शक्तिको परिपूर्णता बास गरेको ठाउँ झन् कति प्रबल र शक्तिशाली छ होला। आमेन। जसलाई बाइबलले मण्डली भनिकन
भनिएको छ बाइबलमा। त्यसै कारण तपाईँ र मैले जहिले मण्डलीलाई सोच्दाखेरि मण्डली परमेश्वरको घर हो, मण्डली परमेश्वरको शक्ति र सामर्थ्यले भरिएको त्यो स्थान हो, मण्डली परमेश्वरको बुद्धिको खानी हो, मण्डली परमेश्वरको राज्यको सरकार हो, मण्डली परमेश्वरको सबै सम्पत्ति, उहाँको महिमित सम्पत्तिको भण्डार हो मण्डली। तर आजको दिन हामीले हो त्यो चाहिँ त्यसरी मण्डलीको कुरा, परमेश्वरले वचनमा मण्डलीको बारेमा के भन्नुभएको छ भन्ने कुरालाई उति ध्यान दिएर सायद थाहा पाएर पनि हुन सक्ला, मैले त्यति ध्यान दिएको देखेको छुइनँ। त्यसै कारणले गर्दाखेरि एक दिन जब प्रभु येशू अगाडि आउनुभयो त्यतिखेरसम्म प्रभुले मण्डलीको बारेमा केही कुरो भन्नुभएको थिएन। प्रभु येशू आफैले पनि मण्डलीको बारेमा केही भन्नु भएन। तर एक दिन मानिसहरूले प्रभुलाई विभिन्न नामहरूले विभिन्न कुराहरू लिएर प्रभुलाई भन्ने गरिरहेका थिए। प्रभु येशू आउनुहुन्छ, हामीले यो मत्तीको पुस्तकमा हामी पाउनेछौँ। मत्ती 16 मत्ती 16 हामी सबैजनाले आज ध्यान दिएर यो कुरालाई सुनौँ। मानिसहरूले विभिन्न नामहरूले विभिन्न कुराले प्रभुलाई भनिरहेका थिए। प्रभुले तिनीहरूलाई भन्नुभयो, भन तिमीहरू मलाई के भन्छौ, मेरो बारेमा के सोच्छौ, मेरो बारेमा के भन्छौ। र प्रभुले आएर आफ्नो चेलाहरूलाई विशेष गरी चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमीहरू पनि के भन्छौ। मानिसले त मलाई विभिन्न कुराहरूले भनिरहेका छन्। कसैले भने होइन प्रभु तपाईँलाई त एलिया भनेका छन्, कसैले त तपाईँलाई अगमवक्ता भनेका छन्, कसैले तपाईँलाई फलानो विभिन्न भने। तर अचानक मत्ती 16:18 पत्रुस खडा हुन्छन् र पत्रुसले एउटा कुरा भन्छ। त्यो चाहिँ हो यहाँ यसरी लेखेको छ, हामीले यहाँ 15 देखि पाउँछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ मेरो बारेमा, म को हुँ। अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यो भन्ने बित्तिकै ध्यान दिएर सुन्नुहोस् है, जब पत्रुसले तपाईँ त परमेश्वरबाट पठाइएको परमेश्वरको पुत्र हुनुहुन्छ र तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर भन्ने बित्तिकै येशूले भन्नुहुन्छ, पत्रुस म मेरो मण्डली यही तिम्रो कुरामाथि स्थापित गर्नेछु। किनभने यो कुरा आज जे तिम्रो मुखबाट निस्केको छ त्यो चाहिँ तिमीबाट होइन, तर मेरो पिताले तिम्रो हृदयबाट त्यो निकालिदिनु भएको हो। आमेन। र एउटा कुरा जान्नुहोस्, र प्रभुले भन्नुहुन्छ, म मेरो मण्डली त्यही माथि स्थापित गर्नेछु। र येशूले भन्नुभयो, नर्कका ढोकाहरू त्यसमाथि विजय हुन सक्ने छैनन्। आमेन। हालेलुया। तपाईलाई थाहा छ, जब पत्रुसलाई चेलाहरूलाई सोध्यो र जब पत्रुसले भने कि तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भन्ने बित्तिकै एउटा कुरा तपाईँ र मैले जान्नु पर्यो, पत्रुसले चान्चुने भनाइ भनेको थिएनन् त्यतिखेर। तपाईलाई थाहा छ, त्यो समयमा कसैले ख्रीष्ट आउनुभयो अथवा ख्रीष्ट भनेर भन्ने बित्तिकै चाहिँ त्यतिखेरको एउटा सबभन्दा ठुलो विषय हुन जान्थ्यो। कसैले पनि हत्तपत्त आँट गर्दैनथे। त्यो भनाइ एकदम के भन्ने, त्यो भनाइ चाहिँ मानिसले भन्नै नसक्ने भनाइ जस्तै नै त्यतिखेर भएको थियो। एक प्रकारले ब्यान गरिएको भनौँ न। किनभने ख्रीष्ट कसैले भन्यो कि अब ऊ व्यक्तिलाई लगेर मारिहाल्नु पर्ने। त्यहाँ विभिन्न उनीहरू अहिले पनि व्यवस्थाको मुनि नै थिए। तर पत्रुसले भने, तपाईँ त ख्रीष्ट हुनुहुन्छ। र पत्रुसको मुखबाट यस्तो एउटा रहस्यको कुरा निक्लिरहेको थियो, यस्तो एउटा रहस्यको कुरा निक्लिरहेको थियो।
जुन रहस्य निक्लिने बित्तिकै येशूले भन्नुभयो कि म मेरो मण्डली हो यही कुरामाथि स्थापित गर्नेछु। उसले के भन्यो? ख्रीष्ट हुनुहुन्छ तपाईँ। तपाईँलाई थाहा छ ख्रीष्टको अर्थ के हो? अरू चेलाहरूले विभिन्न विभिन्न नामहरूले भने, तर पत्रुसले भने तपाईँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको अर्थ चाहिँ परमेश्वरको सबै शक्तिको परिपूर्णता हो। तपाईँ त्यो परमेश्वरको सबै परिपूर्णताले भरिएको व्यक्ति हुनुहुन्छ भने जस्तै नै हो। बाइबलको खण्डमा यहाँ यसरी लेखिएको छ, यहाँ हेर्नुहोस्। यो एउटा ठुलो रहस्यको कुरा थियो, जुन रहस्य परमेश्वरले पत्रुसको मुखबाट खोलिदिनु भयो र पत्रुसले जब त्यो बोल्यो मण्डली स्थापित भयो। आमेन, हालेलुया। जब पत्रुसले मुखबाट बोल्यो मण्डली स्थापित भयो। मण्डली यतिकै भएको होइन, मण्डली यतिकै हुँदैन प्रियहरू। आज कोहीसँग ठिक लागेन एउटा मण्डली खडा गर्छु, मण्डली त्यसरी हुँदैन। अस्ति एकजना व्यक्तिसँग कुराकानी भइरहेको थियो, अलिकति म यो पनि भनिदिन चाहन्छु। आज मानिसहरूको धेरै भनाइ के छ भन्नाले, जुनै भए तापनि मण्डली त मण्डली नै हो नि, होइन? जुनै भए तापनि मण्डली त मण्डली हो नि, फुटेर गए तापनि त्यो मण्डली नै हो, टुटेर गए नि मण्डली नै हो, होइन? नाक भाँच्ने गरी हिर्काएर झैझगडा गरेर गए पनि त्यो मण्डली नै हो। मानिसले आज मण्डली नि त हो नि, यति सजिलो। आजको दिन म तपाईँलाई भन्छु, मण्डली त्यस्तो चान्सुने कुरा होइन। मलाई कसैसँग ठिक लागेन गएर एउटा मण्डली खोलिदिने। मण्डली व्यापार होइन, मण्डली एउटा पसल होइन। मण्डलीको लागि परमेश्वरबाटको नियुक्ति चाहिन्छ। आमेन। मण्डली हुनुको निम्ति परमेश्वरबाट नै आउनुपर्छ। झै झगडाले मण्डली खोल्ने, तलमाथि भयो मण्डली खोल्ने। त्यसै कारण सबैले माने पनि म विशेष गरी म परमेश्वरको वचन अनुसार म मान्दिन। मण्डली त्यही मण्डलीलाई म मण्डली भन्छु जुन मण्डली परमेश्वरको अभिषेकबाट र परमेश्वरको सहमतिबाट हुन आउँछ। आमेन। परमेश्वरबाट जब जुन कुरा हुन आउँछ त्यसलाई मण्डली भनिन्छ। तर आज फलानु ठिक लागेन, तिलानु ठिक लागेन, यहाँको अलिकति चालचलन ठिक लागेन, मण्डली अर्को गरेको छ। यसरी मण्डली हुँदैन, यसरी मण्डली होइन। त्यो मण्डली होइन, त्यो त तपाईँले आफै गर्नुभएको। तर तपाईँले कहिलेसम्म त्यसरी आफै गर्नुभएको कुरालाई मण्डलीको नाउँ दिएर रूपरेखा दिएर तपाईँले कहिलेसम्म त्यसलाई धानेर लैजान सक्नुहुन्छ? त्यो परमेश्वरको बल र सामर्थ्यमा होइन, तपाईँकै बल र सामर्थ्यमा तपाईँले गरेको हुन जान्छ। नत्र त प्रभुले यो नभन्ने। जब त्यो रहस्य आयो, रहस्य परमेश्वरबाट आयो, किनभने प्रभु येशू आफैले भन्नुभयो, हेर पत्रुस, आज तिमीले जे बोलिरहेको छौ यो तिमीबाट होइन तर मेरो पिताबाट आएको हो। मण्डली स्थापित गर्ने भन्ने कुरा चाहिँ पिताबाट आउनु पर्छ। तर केही छैन, हामी मण्डली हौ, अगाडि बढेको बढे गर्नेछौँ। आमेन, आमेन। ल, येशूको नाउँमा यो नेटको पनि समस्या हुने छैन, एकदम नेट स्मुथ भएर चल्नेछ, हामी विश्वास गरौँ। र मैले अघि भनिरहेको थिएँ कि मण्डली किन म त्यो अरू मण्डली त्यस्ता फुटेर गएको, टुक्रेर गएको, झै झगडा भएर, चिन्ता फिक्री भएर, विभिन्न प्रकारको मनमोटाव भएर, विभिन्न प्रकारको कुराले त्यसरी गएकोलाई म किन मण्डली भनेर भन्दिन? किनभने पहिलो नम्बर परमेश्वरको अनुमति त्यसमा छैन। दोस्रो नम्बर परमेश्वरबाट त्यो हुन आएको मण्डली होइन। यो अलिकति टौँ बजिरहेछ। परमेश्वरबाट हुन आएको मण्डली होइन। किनभने जब पत्रुसले बोल्यो, प्रभु येशू आफैले आफ्नो मुखबाट भन्नुभयो कि यो तिमीबाट नभएर पिताबाट हुन आएको हो र म मेरो मण्डली हो यही माथि स्थापित गर्नेछु। परमेश्वरबाट हुन आउनुपर्छ मण्डली हुनुको लागि। मण्डली एउटा घर घर खेलेको होइन। मण्डली एउटा कुनै पसल र व्यापार र बिजनेस गर्नको लागि एउटा सटरमा खोलेर राख्ने भन्ने कुरो होइन। किन होइन? किनभने मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याइरहन्छु, घरिघरि दोहोऱ्याउँछु, मण्डली परमेश्वरको सामर्थ्यको घर हो। मण्डलीमा परमेश्वरको शक्ति र सामर्थ्य छ। मण्डली परमेश्वरको सम्पूर्णताले बास गरेको ठाउँलाई मण्डली भनिन्छ। र त्यो रहस्य, जुन रहस्य पत्रुसले भनिरहेका थिए, आउनुहोस् हामी यहाँनिर हामी बाइबलमा हेरौँ।
पत्रुसले के भने? तपाईँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको मतलब बाइबलले के भन्छ? त्यो रहस्य। तपाईँलाई थाहा छ यो रहस्य चाहिँ, जुन रहस्य यो युगौँ युगदेखि लुकाइएर राखिएको थियो, जुन कुरो पत्रुसलाई परमेश्वरले दिनुभयो। र यहाँ यसरी लेखेको छ, कोरिन्थीको पुस्तकमा लेखिएको छ। म आज तपाईँलाई बाइबलले पल्टाएर नै म भन्ने छु, किनभने फेरि मैले कति कुरा भनेको खण्डमा है बाइबलमा कहाँ लेखेको छ र यस्तो थुप्रै कुरा हुन्छ, तर बाइबलबाट म आज तपाईँलाई भन्ने छु। पहिलो पत्रुस पहिलो पत्रुस 1:24 यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। को? ख्रिस्ट। ख्रिस्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। र अर्को ठाउँमा आएर यहाँ यसरी लेखेको छ कलसीको पुस्तकमा, ख्रिस्ट को मतलब ख्रिस्ट को हुनुहुँदो रहेछ? जुन कुरो पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, पत्रुसले भने तपाईँ ख्रिस्ट हुनुहुन्छ भनिकन जुन कुरा भने, ख्रिस्ट को हुनुहुँदो रहेछ? जुन रहस्य चाहिँ पत्रुसले परमप्रभुबाट पाएर उसले बोलिरहेको थियो। र त्यही ख्रिस्ट भन्ने रहस्य जुन आयो, त्यो निक्लिने बित्तिकै प्रभुले भन्नुभयो मेरो मण्डली म यसैमा स्थापित गर्नेछु। त्यो ख्रिस्ट भन्ने रहस्य चाहिँ के रहेछ? पहिलो पत्रुस 1:24 भन्यो कि ख्रिस्ट येशू नै परमेश्वरको बुद्धि र शक्ति र सामर्थ्य हुनुहुँदो रहेछ। र यहाँ कलसीको पुस्तकमा लेखिएको छ, अर्को ठाउँमा पनि हामी जाउँ, कलसीको पुस्तक 1:26 र 27 यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई, परमेश्वरको वचन अर्थात् त्यस रहस्यलाई पूरा गर्नलाई जुन चाहिँ युगौँ युगदेखि र पुस्तौँ पुस्तादेखि लुकाइएर राखिएको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। त्यो रहस्य के रहेछ? के प्रकट गरिएको रहेछ? 27 आएर भन्छ, तिनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्य कति महिमाको धन, यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्नुभयो। र त्यो रहस्य चाहिँ के थियो? यहाँ महिमाको आशा अर्थात् ख्रिस्ट येशू तिमीहरू भित्र हुनु चाहिँ सबैभन्दा ठुलो रहस्यको कुरा थियो। आमेन, हालेलुया। त्यो ख्रिस्ट परमेश्वरको सम्पूर्णता, त्यो ख्रिस्ट परमेश्वरको सबै शक्ति र सामर्थ्यको भरिपूर्णता उहाँ चाहिँ हामी भित्र, अर्थात् उहाँ चाहिँ हामी भित्र हुनु नै एउटा सबभन्दा ठुलो रहस्यको कुरा थियो, जुन चाहिँ परमेश्वरले युगौँ युगदेखि पुस्तौँ पुस्तादेखि लुकाएर राख्नु भएको थियो। तर अब उहाँले समयको परिपूर्णतामा उहाँले खोलिदिनु भयो। र जब ख्रिस्टको त्यो रहस्य हामीमा खोलियो, तब गएर मण्डली स्थापित भयो। त्यसै कारणले गर्दा मण्डली मानिसबाट स्थापित भएको कुरा होइन, मण्डली परमेश्वरको त्यो रहस्यबाट निक्लेको कुरालाई नै मण्डली भनेर भनिन्छ। परमेश्वरको रहस्यबाट निक्लेको कुरालाई नै मण्डली भनेर भनिन्छ। र त्यही रहस्यद्वारा नै परमेश्वरले यसरी मण्डलीलाई चलाउनुहुन्छ कि यसरी चलाउनुहुन्छ। त्यसै कारणले गर्दा जब मण्डली स्थापित भयो, परमेश्वरले चेलाहरूमा र पत्रुसहरूमा परमेश्वरको मण्डली स्थापित गरिदिनु भयो। कस्तो कस्तो कुराहरू आउँदाखेरि पनि यो मण्डली तलमाथि भएन, तर मण्डली निरन्तर परमेश्वरले हुर्काउँदै बढाउँदै लिएर जानुभयो। आमेन, हालेलुया, हालेलुया। त्यसै कारण आजको दिन हामी धेरै ध्यान दिएर सुनौं। हामीले मण्डली प्रति हेलचेक्राइ गर्नु मिल्दैन। मण्डली एउटा मानिसले स्थापित गरेको कुरा होइन, तर यो परमेश्वरले स्थापित गर्नुभएको हो। र परमेश्वरले स्थापित गर्नुभएको छ भने यो याद राख्नु पर्यो तपाईँ र हामीले। तपाईँको मण्डलीलाई तपाईँले खालि एउटा घर जस्तो नसोच्नुहोस्। यो सोच्नुहोस्, यो मण्डली मेरो परमेश्वरको शक्ति र सामर्थ्यले भरिएको ठाउँ हो। आमेन,
यो मण्डली मेरो परमेश्वरको बुद्धि हो, यो मण्डली परमेश्वरको त्यो रहस्य हो, यो मण्डली परमेश्वरको त्यो सरकार हो जुन सरकारले यो पृथ्वीमा। त्यसैकारण मैले धेरै अगाडि पनि एउटा कुरा भनेको थिएँ, आज फेरि याद दिलाइदिन्छु। मैले यो के भनिराखेको थिएँ, परमेश्वरले आफ्नो मण्डलीलाई यो पृथ्वीमा किन राख्नुभयो? यो पृथ्वीमा परमेश्वरको राज्यको प्रतिनिधित्व गर्ने नै मण्डली हो र यो मण्डलीले पृथ्वीमा परमेश्वरको राज्यको प्रतिनिधित्व गरेर मानिसहरूलाई परमेश्वरको कुरा स्पष्ट बताइदिने र परमेश्वरको शक्ति र सामर्थ्य देखाउने कामहरू मण्डलीबाट परमेश्वरले प्रकट गरिराख्नु भएको छ। मण्डली चान्चुने कुरा होइन, जसप्रति हामी हेलचेक्राइ गर्ने, जसप्रति हाम्रो सोच अति फितलो राख्ने, जसप्रति हामी धेरै लापरवाही हुने। तर मण्डली परमेश्वरको शक्ति र सामर्थ्य र परमेश्वरको राज्यको एउटा सरकार हो भने हामीले त्यो सरकारप्रति, हामीले त्यो राज्यप्रति हामी अति जिम्मेवारी हुनु र अति गहन र गम्भीर हुनु हामीलाई धेरै नै खाँचो छ। त्यसै कारणले गर्दाखेरि मैले आजको दिन तपाईहरुलाई परमेश्वरको वचनबाट नै मण्डलीको बारेमा येशूले के भन्नुभएको हो भन्ने कुरा नै यहाँ बताइराखेको छु। जुन चाहिँ कुरा ख्रीष्ट हामीमा हुनुहुने त्यो एउटा रहस्य थियो, जुन उहाँ ख्रीष्ट चाहिँ उहाँको मण्डलीद्वारा हामीमा सदा सर्वदा रहिराख्नु भयो। आमेन। एफिसीको पुस्तकमा हामी जाउँ। एफिसीको पुस्तक 1:22। एफिसी यहाँ यसरी लेखिएको छ, एफिसीको पुस्तक 1:22। यहाँ यसरी लेखिएको छ, र सबै कुराहरू उहाँका पाउमुनि राखियो र उहाँका सबै कुराहरूमाथि उहाँलाई नै शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो। कसलाई दिनुभयो? मण्डलीलाई दिनुभयो। सबै कुराको शिर उहाँ हुनको लागि नै उहाँले सबै कुरा कसलाई दिनुभयो? मण्डलीलाई दिनुभयो। र मण्डली अर्को ठाउँमा के लेखेको छ? त्यसै कारणले उहाँको सबै शक्ति, सबै अधिकार, सबै वैभव, सबै राज्य सम्पूर्ण उहाँको सबै नै मण्डलीलाई दिएको छ। मण्डलीलाई परमेश्वरको शक्ति दिएको छ, मण्डलीलाई परमेश्वरको सामर्थ्य दिएको छ, मण्डलीलाई परमेश्वरको बुद्धि दिएको छ, मण्डलीलाई परमेश्वरको सम्पूर्णता नै झिकेर परमेश्वरले दिनुभएको छ, ताकि यो मण्डलीप्रति मानिसहरू र यो मण्डलीप्रति मानिसहरू गैर जिम्मेवारी नहोस्। यो मण्डलीप्रति मानिसहरूको सोच र विचार एकदम गम्भीर भएको होस् र यो मण्डलीले परमेश्वर र उहाँको राज्य र उहाँले के चाहनुहुन्छ भन्ने कुरा चाहिँ मण्डलीले यो पृथ्वीमा मानिसहरूलाई भनौँ न देखाइदिने काम गरोस् भन्नको लागि नै परमेश्वरले सबै कुरा मण्डलीलाई नै उहाँले दिनुभयो। र एफिसीको पुस्तक 5:23 भन्दछ मण्डली के हो भन्ने कुरा चाहिँ एफिसीको पुस्तक 5:23 भनेको छ, ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। तर यहाँ तल आएर भनेको छ एफिसी 5:23 कि मण्डली चाहिँ येशू ख्रीष्टको देह र शरीर हो। आमेन। मण्डली ख्रीष्टकै शरीर हो भनेर भनेको छ। हेर्नुहोस् त, मण्डली त ख्रीष्टको शरीर अरे, ख्रीष्टकै देह अरे भनिकन यहाँनिर एफिसीको 5:23 भनेको छ कि मण्डली उहाँको शरीर हो। आज तपाईँ हामी परमेश्वरको मण्डली प्रति हेलचेक्राइ गरिरहेको छौँ भने तपाईँले यो बुझ्नु पर्यो परमेश्वरको वचन अनुसार कि तपाईँले खालि मण्डलीलाई होइन तर तपाईँले परमेश्वरको सरकार र उहाँको देहमा खेलवाड गरिराख्नु भएको छ। हालेलुया। तपाईँ जोइ हुनुहोस्। मण्डली प्रति तपाईँ गैर जिम्मेवारी भएर लापरवाही गर्नेतिर लाग्नु भएको छ। मण्डली प्रति विभिन्न कुराहरू, फलाना मण्डली यस्तो अरे, यो मण्डली भनेर तपाईँ मण्डली प्रतिको तपाईँ हो त्यस्तो सोच लिएर बस्नु भएको छ भने याद गर्नुहोस्, हामीले सम्पूर्ण आशिष र छुटकारा ख्रीष्टकै देहबाट प्राप्त गरेको हौं।
अरू कुराले होइन, हाम्रै कर्मले, हाम्रै बुद्धिले, हाम्रै विवेकले, हाम्रै शक्ति र बलले हामीले प्राप्त गरेको होइनौँ, तर सबै कुरा ख्रीष्टकै त्यो देहद्वारा हामीले प्राप्त गरेको हौँ। ख्रीष्टकै देहद्वारा हामीले प्राप्त गरेको हौँ। तर बाइबलले भन्छ अब हामी त्यही ख्रीष्टकै देहको विरुद्धमा हामी गइरहेको छौँ भने हामी कहिले पनि आशिषमय हुन सक्दैनौँ, किनभने मण्डली ख्रीष्टको शरीर हो। मण्डली ख्रीष्टको शरीर हो। तपाईले उहाँको शरीरमाथि खेलवाड गर्नुभएको। मण्डलीले कुनै कुराको फैसला लिएको छ भने त्यो फैसलाको विरुद्ध तपाईँ जानु भनेको परमेश्वरको राज्यको सरकारको विरुद्धमा तपाईँ जानु हो। र आज हामी जुन नेपाल, हाम्रो एउटा नेपालमा एउटा सरकार छ, यो सरकारको विरुद्धमा कसैले केही गर्न सक्दैन, किनभने नेपाल राष्ट्रको यो सरकारको विरुद्धमा कसैले बोल्नु भनेको उसले यो राज्यप्रति लापरवाही गर्नु हो। र उसले त्यो गरेको खण्डमा सरकारप्रति नचाहिँदो कुराहरू, राज्यप्रति नचाहिँदो कुराहरू गरेर ऊ त्यो भनौँ न सरकारको भित्र राखिएको विभिन्न प्रकारको नीति नियमहरू छन्, कानुनहरू छन्, विधि विधानहरू छन्, ती सबै कुराहरूलाई उल्लङ्घन गरेर ऊ जथाभावी गर्नु भनेको चाहिँ उसले सरकारलाई नमान्नु हो। र त्यस्तो व्यक्तिहरूलाई अन्तमा गएर सरकारले के गर्छ? कारबाही गर्छ। कारबाही मात्रै हुन्छ, आशिष होइन, कारबाही हुन्छ उल्टा। आज एउटा साधारण पृथ्वीमा भएको एउटा सरकारले त त्यसरी कारबाही गर्छ भने परमेश्वरको राज्यप्रति झन् हामीले खेलवाड गरेको खण्डमा हामी कसरी आशिषमय हुने? कसरी आशिषमय हुने? किनभने यो ख्रीष्टको देह हो। तपाईँ मण्डली गइराख्नु भएको छ भने तपाईँले यो थाहा पाउनु पर्यो, म ख्रीष्टको देहमा गइरहेको छु। र जब म ख्रीष्टको देहमा निरन्तर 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 म भइरहन्छु भने ख्रीष्टको शरीरमा जुन जुन आशिषहरू हुन्छ त्यो सबै आशिषको हकदार म पनि हुनेछु। आमेन। तर म त्यो ख्रीष्टको देहमा निरन्तर निरन्तर। त्यसै कारण आजको दिन तपाईँलाई मैले यो किन अघि सुरुमा पनि भनिरहेको थिएँ, तपाईको मण्डलीसँग विश्वासयोग्य हुनेतिर लाग्नुहोस्। तपाईको मण्डली र मण्डलीले लिएर आएको, परमेश्वरबाट सुनेर लिएर आएको कामप्रति एकदम इमानदार हुनेतिर जानुहोस् र आफ्नो स्थानीय मण्डलीसँग एकता र साझेदारीमा मिलेर बस्नुहोस्। किन मैले त्यो भने? किनभने येशू आफैले भन्नुभयो, येशूले भन्नुभयो मण्डली उहाँको देह हो र हामी उहाँमा लागेकाहरू छौँ। यूहन्नाको पुस्तक 15 अध्याय याद आएको छ। यूहन्नाको पुस्तक 15 अध्यायमा उहाँले 1 मा के भन्नुभयो? म दागको बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रहिरहौ भने तिमीहरूले फल फलाउन सक्नेछौ। तर यदि तिमीहरू मबाट चुट्टिएर गयो भने, र आज मैले कसबाट भनेको छु? येशू र येशूको शरीर जुन चाहिँ प्रभु आफैले वचनमा यहाँनिर केसँग दाँच्नु भयो? मण्डली भनेर दाँच्नु भएको छ। तपाईँ र म मण्डलीसँग निरन्तर रहिरखेनौँ भने र मण्डलीको एकतामा हामी रहिरहन सक्नेनौँ भने हामी त्यसबाट टुटेर एकातिर गयौँ भने हामी सुक्ने छौँ। हामी कहिले पनि आशिषमय हुने छैनौँ र परमेश्वरको इच्छा भन्दा बाहिर तपाईँ अब जानुभयो। त्यसै कारणले गर्दाखेरि 25 अध्यायले यहाँ आएर एउटा कुरा भनेको छ, एकदम धेरै गम्भीर कुरा भनेको छ। म धेरै लामो जाँदिनँ, तर तपाईँहरूलाई म भन्नुपर्ने केही कुराहरू भनेर म अन्त गर्नेछु। 25 ले आएर यहाँ भनेको छ, ध्यान दिएर सुन्नुहोस्। एफिसी 5 को म 23बाट नै पढिदिन्छु। किनभने पति पत्नीको शिरहरू हुन्, जसरी ख्रीष्ट येशू पनि मण्डलीको शिर हुनुहुन्छ, अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। अर्को बाइबलले चाहिँ भनेको छ अनि मण्डली उहाँको शरीर हो भनिकन भनेको छ। 24 ले भन्यो, यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि पतिको अधीनमा हुनुपर्छ। यहाँ पति र पत्नीको सम्बन्धलाई लिएर मण्डलीसँग पनि कुरा गरेको छ। र यहाँ 25 ले आएर भन्छ, हे पतिहरू हो, आफ्नो पत्नीहरूलाई प्रेम गर। यो सबैलाई परमेश्वरले दिनुभएको आज्ञा हो।
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुहुन्छ र यो मण्डलीको लागि उहाँले आफ्नै शरीरलाई अर्पण गर्नुभएको छ। आमेन। जुन मण्डलीसँग हामी हेलचेक्राइ गरिरहेको छौँ, जुन मण्डलीको विरुद्धमा हामी गइरहेको छौँ, जुन मण्डलीसँग जहिले पनि हामी तितो हृदय लिएर बसिरहेका छौँ, तर त्यो मण्डलीको बारेमा परमेश्वरले के भन्नु, मतलब उहाँले यो मण्डलीको निम्ति के गर्नुभयो कि बाइबलले भनेको छ कि उहाँले यति यो मण्डलीलाई प्रेम गर्नुभएको छ कि उहाँले आफैलाई पनि यो मण्डलीको निम्ति अर्पण गर्नुभएको छ। मैले आज यो के देखाएको, परमेश्वरको दृष्टिकोणमा मण्डली के हो, परमेश्वरको दृष्टिकोणमा मण्डली के हो मैले देखाएको। तर आज हामी मानिसले हाम्रो दृष्टिकोणमा मण्डलीलाई कस्तो बनाएको छौँ, मण्डली चर्च भन्ने बित्तिकै एउटा घर जस्तो ठानेको छौँ। मेरो घरमा म त भनौँ न श्रीमान श्रीमती जहिले पनि लडाइ र झगडा भइरहन्छ, मण्डलीको कुरामा पनि लडाइ र झगडा। त्यस्तो गर्नु मिल्दैन। मण्डली खालि तपाईँको घर होइन हो, तपाईँ हाम्रो नि घर हो, तर त्यो पिताको सम्पूर्णताले बास गरेको ठाउँ हो। र बाइबलमा भनेको छ आदर गर्नु मण्डलीलाई, किनभने मण्डली ख्रीष्टको शरीर हो। यही मण्डलीको लागि येशू आफै मर्नु भएको छ। प्रियहरू, जुन मण्डलीको लागि येशू मर्नु भएको छ, आज तपाईँ र म त्यही मण्डलीको विरुद्धमा जान्छौँ भने परमेश्वरको सरकारले अनुमति दिँदैन, परमेश्वरको सरकारले यो मान्दैन, परमेश्वरको सरकारले कारवाही गर्छ। म अझै तपाईँहरूलाई एक दुईवटा बाइबलको खण्डबाट देखाउन चाहन्छु जुन चाहिँ कुरा अति महत्त्वपूर्ण छ। येशूले यो शरीर, यो मण्डलीको लागि आफ्नै शरीरलाई पनि उहाँले अर्पण गर्नुभयो। अघि हामीले हेऱ्यौँ मण्डलीको बारेमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एफिसीको पुस्तक 5:29 लेखेको छ, किनकि कुनै मानिसले, यहाँ एउटा कुरा यस्तो भनेको छ, के कुनै मानिसले आफैलाई घृणा गर्न सक्छ? तपाईँले आज यसो विचार गर्नुहोस् है त, ल एकैछिन सोच्नुहोस्, तपाईँले आफूलाई कति घृणा गर्नुहुन्छ भन्नुहोस् त। यसो सोचेर विचार मात्रै गर्नुहोस्, कति घृणा गर्नुहुन्छ आफूलाई? कुनै मानिसले आफैलाई घृणा गर्न कहिले सक्दैन। त्यही घृणा गर्न नसकेको लागि त्यसै कारण उसले आफूलाई सजाएर सजधजमा गरेर राख्दछ। त्यसै कारण यहाँ यसरी लेखेको छ के यहाँ यसरी लेखेको छ के कुनै मानिसले आफैलाई कहिले अथवा आफ्नो शरीरलाई घृणा गर्दछ र? किनकि कुनै मानिसले कहिले पनि आफ्नो शरीरलाई घृणा गर्दैन र गर्न पनि सक्दैन। त्यसै कारण त तर त्यसले के गर्नेछ? तर त्यसले आफ्नो शरीरलाई कदर गरेर आदर गरेर उसले आफ्नो शरीरलाई के गर्नेछ? पालन पोषण गर्नेछ भने 29 मा आएर लेखिएको छ, भने त्यसरी नै ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति उहाँले पनि गर्नुहुन्छ। जसरी तपाईँ र मैले आफ्नो शरीरलाई पालन पोषण गरिरहेका छौँ, बिहान के खाने, बेलुका के खाने, होइन त, के लगाउने, के पहिरिने, यो विभिन्न कुराले तपाईँ र मैले आफ्नो शरीरलाई कति पालन पोषण गरेको छौँ। एउटा सानो काँडा हाम्रो खुट्टामा बिजोस् त डल्लै शरीरलाई गाह्रो भएको लागि हामीले त्यो काँडा कसरी हुन्छ निकाल्नेतिर हामी लागिरहेका हुन्छौँ। कति माया गर्छौँ आफ्नो शरीरलाई। याद गर्नुहोस्, परमेश्वरले पनि आफ्नो मण्डलीलाई त्यति नै गर्नुहुन्छ र परमेश्वरले यति माया गरेको यो मण्डलीमा हेलचेक्राइ, झै झगडा, विरोध, निन्दा, अरे बाप रे बाप, खुट्टा तानातान, आफन्तवाद, मुख हेरेर न्याय गर्ने, पक्ष विपक्ष, यस्तो सबै भइरहेको छ भने सोच्नुहोस् त परमेश्वर के चुप लागेर बस्नुहुन्छ? यो त सिधै मण्डलीलाई आक्रमण गर्नु भनेको त सिधै परमेश्वरको शक्तिलाई आक्रमण गर्नु हो। मण्डलीलाई कसैले आक्रमण गर्छ भने उसले परमेश्वरको सम्पूर्णतालाई आक्रमण गरेको, उसले परमेश्वरको त्यो शरीरलाई, ख्रीष्टकै शरीरलाई आक्रमण गरेको हो।
त्यसैकारण मण्डली प्रति जो विश्वासयोग्य रहिरहन्छ, परमेश्वरले त्यही व्यक्तिलाई आशिषमय तुल्याउनु हुनेछ। सायद यही रहस्य दाउदले बुझेको लागि दाउदले के भन्यो, तपाई बस्ने घर अर्थात् त्यो मण्डली, जबसम्म म त्यो मण्डली बनाउँदिन, जबसम्म त्यो स्थान म बनाउँदिन, तबसम्म म आफूले आफैलाई विश्राम दिदिन भनिकन दाउद भन्थ्यो। दाउदले भने राजा र महाराजाको टेबलमा बसेर भोज खानु भन्दा त मेरो लागि परमेश्वरको घरको ढोकेर पाले हुनु मेरो लागि अति अति अनि आनन्दको कुरा हुनेछ। दाउदले यो रहस्य बुझे, त्यो समयमा बुझे जुन समयमा ख्रीष्ट आएर मण्डली स्थापित गरिसक्नु भएको थिएन। तर आज त ख्रीष्टले आफ्नै देहमा यो मण्डली स्थापित गर्नुभएको छ र उहाँले भन्नुभएको छ वचनमा कि यो मण्डली मेरो देह हो। मैले जुन चाहिँ तपाईलाई एफिसीको पुस्तकबाट एफिसी 1 को 22 देखि 23, एफिसी 5 को 23 र 25 सम्म मैले यहाँहरूलाई देखाएको छु। र एफिसीको पुस्तक 5 को 29 मा त आएर झनै एउटा कुरा गम्भीर कुरा भन्यो कि जसरी एउटा मानिसले आफ्नो शरीरलाई घृणा गर्न सक्दैन, उसले आफ्नो शरीरलाई पालन पोषण गर्छ भने त्यसै गरी मैले पनि मेरो मण्डलीलाई त्यस्तै गर्छु। मण्डलीलाई परमेश्वर त्यस्तै गर्नुहुन्छ। एफिसी 5 को 23 मा अन्तमा एफिसी 5 को 23 आउनुहोस्, 5 को 32 यहाँ यसरी लेखेको छ, यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्छु। यो एउटा यति ठुलो रहस्य हो, मण्डली र ख्रीष्ट। ध्यान दिनुस् है, यो त अति ठुलो रहस्य हो। त्यसैकारण तपाई मण्डलीमा केही काम पाइराख्नु भएको छ भने पूर्ण खुसी र हृदय साथ गर्नुहोस्, किनभने तपाईलाई परमेश्वरको शरीरको सेवा गरेको हो। आमेन। पावलले यहाँ आएर भने यति रहस्यमय कुरा हो यो मण्डली र ख्रीष्ट भन्ने कुरा, त अति रहस्यमयको छ भनिकन पावलले भनेका छन्। म लामो गइन, तर मैले अहिले यतिका यी वचनको खण्डहरू निकालेर किन भने परमेश्वरले आफ्नो दृष्टिकोणमा मण्डलीलाई यस्तो भन्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा मण्डली यो हो। तर अब हाम्रो दृष्टिकोणमा हामीले कसरी मण्डलीलाई के तरिकाले हेरेको छौं, यो धेरै महत्त्वपूर्ण छ। अब आज के हामीले मण्डली प्रति खेलवाड गरिरहेको छौं, मण्डलीमा लापरवाही गरिरहेको छौं, मण्डलीमा सही तरिकाले परमेश्वरको कुरा सिकाउनेतिर गइरहेका छैनौं, मण्डलीमा अहिले पनि झै झगडा नै लिएर आइरहेको छौं, मण्डलीमा अहिले पनि आफन्त बाँध्ने लिएर आइरहेको छौं, मण्डलीमा अहिले पनि हामीले परमेश्वरको तरिकालाई त एकातिर राखेर तर मलाई यही ठिक लाग्यो, मलाई ठिक लाग्यो, मलाई ठिक लाग्यो भन्नेतिर नै हामी गइरहेको छौं। खबरदार, म त खबरदार भन्छु। किन थाहा छ? बाइबलले एउटा कुरा भनेको छ। आउनुहोस् वचनको खण्ड अन्तिम पल्टाऊ, त्यसको पछि हामी अन्त गर्नेछौँ। मत्ती 18 आज धेरैजनाले मण्डली प्रति लापरवाही गरेका छन्, परमेश्वरको त्यो सरकार प्रति लापरवाही गरेको छन्, परमेश्वरको त्यो कानुन प्रति लापरवाही गरेको छन्। परमेश्वरको वचन यो विधि विधान हो, हाम्रो यो सरकारको मण्डलीको विधि विधान परमेश्वरको वचन हो। यो वचन प्रति लापरवाही गरेका छन्, मण्डली फुटाएका छन्, मण्डली टुटाएका छन्, मण्डलीमा विभिन्न प्रकारको नचाहिँदा कुराहरू लिएर आएका छन्। तर आजको दिन त्यस्तो व्यक्तिहरू, जुन व्यक्तिले मण्डली प्रति यस प्रकारले काम गरिरहेका छन्,
जुन मण्डली उहाँको पूर्णता हो, जुन मण्डली उहाँको शरीर हो, जुन मण्डली उहाँको शक्ति र सामर्थ्य हो, जुन मण्डली परमेश्वरको बुद्धि हो, जुन मण्डलीको निम्ति परमेश्वरले आफैलाई अर्पण गर्नुभयो, येशू आफैले आफ्नो शरीरलाई अर्पण गर्नुभयो, जुन मण्डलीको लागि उहाँ बलिदान हुनुभएको छ र उहाँ आफैले भन्नुभएको छ म मेरो मण्डली म आफै खडा गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजय हुन सक्ने छैनन्। यो मण्डली उहाँको र यही मण्डली उहाँको मण्डली प्रति आजको दिन हामी विभिन्न लापरवाहीको कामहरू गरिरहेको छौँ भने बाइबलले त्यो व्यक्तिहरूलाई के भन्छ? बाइबलले त्यो व्यक्तिलाई के भन्छ? यहाँ यसरी लेखिएको छ, बाइबलले भनेको छ मत्ती 18 को 15 देखि 18 सम्म, तर तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्यो भने जाऊ अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ। उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्नो भाइलाई प्राप्त गर्यौ। पहिलो चाहिँ यहाँ के भनेको छ? जाऊ आपसमा गएर कुराकानी गर। हो, हाम्रो माझमा थुप्रै कुराहरू आउँछन्, मण्डलीमा विभिन्न कुराहरू पनि आउँछन्, जुनै कारणले किन नहोस्, तर बाइबलले के भन्छ? परमेश्वरको यो सरकारको संविधानले के भन्छ? आपसमा बसेर छलफल गर, आपसमा बसेर मिलाऊ। यहाँ त हामी आज कतिपय भागमा परमेश्वरको वचनलाई एकातिर राखेर आफ्नै खुसीमा सबै गर्नेतिर लागेको छौँ र त्यो सबै गर्नेको पक्षमा म चाहिँ हुनेवाला छैन। परमेश्वरको वचन भन्दा बाहिर सम्झौता हुँदैन र परमेश्वरले पनि कहिले आफ्नो वचनभन्दा बाहिर गएर सम्झौता गरेर ल ठिकै छ नि त, ल ठिकै छ नि त, यो पनि ठिकै छ, परमेश्वरले कहिले पनि भन्नुहुन्न। यहाँ के भनेको छ? त्यस्तो छ भने एक आपसमा बसेर आपसी मामला मिलाओ। यदि मिल्यो भने सोच्नु तिमीले तिम्रो भाइलाई साँच्चै नै प्राप्त गर्यौ, तर उसले तिम्रा कुरा सुनेन भने साथमा अझै एक वा दुईलाई लैजाऊ र 2 वा 3 को साक्षीको मुखबाट हरेक कुरा पक्का गरियोस्। या अनि त्यसको पछि के भनौ? तिमीले भनेको आपसमा गएर भनेको कुरा पनि मान्दैन भने 2 अथवा 3 जना, एउटा समाज, सानो एउटा समाज 2 अथवा 3 जना गएर भन, त्यो पनि त्यसले मानेन भने बाइबलमा अनि अन्तमा गएर एउटा कुरा लेखेको छ, त्यो व्यक्तिलाई परमेश्वरको सरकार कहाँ लिएर जाओ, परमेश्वरको शक्ति र सामर्थ्य कहाँ लिएर जाओ, जसको नाउँ मण्डली हो। र यहाँ यसरी लेखेको छ, अनि उसले तिनीहरूको पनि कुरा सुन्न चाहेन भने मण्डलीलाई बताइदेऊ, तर मण्डलीको कुरा पनि सुन्न चाहेन भने ऊ चाहिँ तिम्रा लागि अन्य जाति र महसुल उठाउने ठहरियोस्। किन? अन्तमा त प्रभु आफैले यो भन्नुभयो, प्रभुकै मुखबाट यो प्रभुले भन्नुभएको स्टेटमेन्ट हो, होइन त? प्रभु आफैले भन्नुभएको उहाँको बलियो भनायो। उहाँले भन्नुभयो त्यस्तो मण्डलीमा केही पर्छ, एक आपसमा बस्नु, सुल्झिँदैन, 2 अथवा 3 जना कहाँ लानु, सुल्झ्याउनु, त्यसले त्यो पनि सुन्दैन र मान्दैन, उसको आफ्नै खुसी गर्छ भने मण्डलीले उसलाई भनोस्। मण्डली मतलब के? परमेश्वरको सरकारले उसलाई भनोस्। र जब सरकारले भन्दा पनि ऊ मान्दैन भने बाइबलले भनेको छ, मण्डलीले भनेको पनि उसले मान्दैन भने त्यसको पछि त उसलाई छोडिदेऊ। को जस्तै? अन्य जाति जस्तै, महसुल उठाउने एउटा पापी जस्तै गरेर छोडिदेऊ। तर काहीँ पनि यहाँ बाइबलमा अझै च्याप्नु, लिएरै आउनु, घिसार्दै ल्याउनु काहीँ पनि बाइबलमा प्रभुले भन्नु भएन। तर प्रभुले एउटै कुरा भन्नुभयो, त्यसलाई छोडिदेऊ त्यसलाई। किन थाहा छ तपाईलाई? जब मण्डलीले कुनै कुरोकोलाई परमेश्वरको वचन अनुसार यो ठिक होइन भनेर भन्छ भने परमेश्वरको राज्यले पनि त्यो कुरोलाई बलियो छाप लगाएर त्यसमा अनुमति दिन्छ। तपाईले त्यहाँ अलिक तल 18 त्यहाँ पढ्नुभयो भने त्यहाँ लेखिएको छ मण्डलीको बारेमा, त्यहाँ लेखिएको छ र भनिएको छ। त्यहाँ आफैले प्रभुले भन्नुभयो किन उसलाई छोडिदिनु? किनभने हेर, जे तिमीले पृथ्वीमा बाँध्ने छौ त्यो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकिनेछ। कसले फुकाउने, कसले बाँध्ने? मण्डली
मैले भनिन यहाँ परमेश्वरको मण्डली परमेश्वरको सरकार हो र जब मण्डलीले कुनै कुरो फुकाउँछ स्वर्गले पनि त्यो कुरालाई फुकाउने अनुमति दिन्छ। जे कुरा मण्डलीले बाँध्ने काम गर्छ त्यसलाई स्वर्गले पनि अनुमति दिँदैन। मण्डलीले गरेको प्रत्येक कुरामा परमेश्वरको स्वर्ग राज्य पूर्ण सहमति हुन जान्छ, पूर्ण सहमति हुन्छ। त्यसै कारणले गर्दा जति पनि यो लापरवाही गर्नेहरू छन्, मैले आज किन यो सबै भने, मण्डली प्रति हामी लापरवाही नगरौं। यदि मण्डलीमा हो त्यस्तो कुराहरू छन्, हामी पनि एक आपसमा कुरा छ भने एक आपसमा सुल्झाइहालौं, छैन दुई अथवा तीन जनाका सुल्झाइहालौं। तर मण्डलीले भन्दा पनि यदि कसैले टेर्दैन, मान्दैन, उसलाई चित्त बुझ्दैन भने मैले होइन फेरि धेरैजना मसँग रिसाउनु हुनेछ। मैले होइन, परमेश्वरको वचनले भन्छ त्यसलाई मण्डलीले पनि भन्दा मान्दैन भने त्यसलाई छाडिदेऊ। को जस्तै? अन्य जाति जस्तै र महसुल उठाउने एउटा पापी जस्तै। किनभने तिमीले जे भन्ने छौ त्यो स्वर्गले पनि त्यस्तै भन्ने छ र तिमीले जे भन्ने छैनौ स्वर्गले पनि त्यो भन्ने छैन। यति ठुलो कुरा हो मण्डली प्रियहरू, यति ठुलो कुरा हो। हामी यो मण्डली प्रति हेलचेक्राइ गरिरहेको छौं। म आज तपाईलाई अर्को पनि एउटा कुरा भन्छु ल। यी दिनहरुमा मैले मण्डली, विश्वासी र ख्रीष्ट र मण्डली भन्ने बारेको कुरा हेरिराख्दाखेरि जति पनि बाइबलमा पावलले आफ्ना पत्रहरूमा लेखे नि, कोही व्यक्तिलाई लेखेको होइन। तपाईले पावलको पत्र पढ्नु होला, डल्लै पढ्नु होला। प्राय सबै भनाइहरू पावलले कसलाई भने? मण्डलीलाई भने। मण्डलीलाई लेखेको पत्रहरू हो। कोही एउटा व्यक्ति विशेषलाई लेखेर कसले गल्ती गर्यो त्यसलाई लेखेको होइन यो, मण्डलीलाई, विशेष गरी मण्डलीलाई। त्यसै कारण बाइबलले के भन्छ? प्रकाश वाक्यको पुस्तकमा पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ सुनो। कसलाई? मण्डलीलाई। किनभने मण्डली परमेश्वरको शक्ति, मण्डली परमेश्वरको शरीर, मण्डली परमेश्वरको सम्पूर्णताले बास गरेको र मण्डली परमेश्वरको सरकार। यो सरकारलाई परमेश्वरले भन्नुहुन्छ र यो सरकारले मानिसहरूलाई भनिदिन्छ। अब यो सरकारलाई परमेश्वरले जे भन्छ, मण्डलीले, यो सरकारले पनि मानिस र जनताहरूलाई त्यही नै भन्छ। र जब सरकारले भन्छ कसैले मान्दैन भने वचनमा प्रभुले भन्नुभयो उसलाई छोडिदेऊ, उसलाई छोडिदेऊ। अब बाँकी कुरो मण्डलीले उसलाई कुनै कुरामा सहमति दिँदैन र मण्डलीले सहमति दिँदैन भने स्वर्गले पनि दिँदैन, वचनले भनेको छ। त्यसै कारणले हामी खाली यो त फलानालाई, यो त खाली फलानालाई होइन, पावलले सबै मण्डलीलाई लेखे। गलाती के? मण्डली। कोरिन्थी के? मण्डली। एफिसस के? मण्डली। थेसलोनिकी के? मण्डली। उसले यी सबै कुरा परमेश्वरका यी सबै सम्पूर्ण कुराहरू उसले मण्डलीलाई भनेको। र अन्तमा प्रभु येशूले मत्तीको पुस्तकमा भन्नुभएको छ, मर्कुसको पुस्तकमा भन्नुभएको छ, जब म आउने छु, याद गर्नुहोस्, परमेश्वर आउँदा तपाईको घर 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 आएर तपाईसँग कुराकानी गर्नुहुन्न। परमेश्वर आउँदा आफ्नो सरकारमा आउनुहुनेछ। आमेन। राजा आउँदाखेरि आफ्नो सिंहासन, आफ्नो सरकारमा ऊ खडा हुनेछ। त्यसै कारण प्रभुले भन्नुभयो जब म आउने छु के म मण्डलीमा, भन्नुभयो उहाँले। कहाँ? मण्डलीमा येशू आउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि त्यो समयको लागि पनि हामीले मण्डली प्रतिको हाम्रो विश्वासलाई जोगाएर राखौं, मण्डली प्रतिको हाम्रो गम्भीरताको त्यो सोचलाई जोगाएर राखौं। आजै र अहिलेबाट नै मण्डली प्रति हामी कुनै विरुद्धमा गएको छ भने पश्चाताप गरिहालौं, क्षमा मागिहालौं, क्षमा मागिहालौं। किनभने हामीले खालि मण्डली होइन तर डल्लै परमेश्वरको सरकारको विरुद्धमा गएको र परमेश्वरको सरकारको विरुद्धमा, येशूकै देहको विरुद्धमा गएर हामीले कुनै आशिष प्राप्त गर्ने वाला छैनौं प्रियहरू। त्यसै कारणले गर्दाखेरि बरु अहिले नै हामी पश्चाताप गरौँ मण्डलीको विरुद्धमा छ भने। केही कुरा छ मण्डलीले कुनै कुरा भनेको छ, यदि त्यो व्यक्तिहरूले मान्दैन भने त्यसलाई छोडिदिउँ, त्यसलाई घिसारेर हामी पनि आफ्नो समय बर्बाद गर्नेतिर नजाउँ। मैले आज धेरैजना देखेको छु, सबैजना मण्डलीको कुरालाई लिएर रोइ कराई गरिरहेका छन्। किन गर्ने? किन गर्ने? प्रभुको वचनले हो भन्छ भने हो, होइन भन्छ भने होइन।
प्रभुको राज्य यति साह्रो कमजोर छैन आज एउटा ढलमल गरेर एकातिर लाग्ने। यदि हामी त्यस्तै गरिरहेको छौँ भने त हामीले परमेश्वरको सरकार प्रति हामी भ्रष्टाचार गरेको छौँ। भ्रष्टाचार खालि पैसाले होइन, नचाहिने कुराहरू लिएर अझै पनि हामी गरिरहेको छौँ भने त्यो पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो। पैसाले मात्रै भ्रष्टाचार गरेको होइन। त्यसै कारणले गर्दा परमेश्वरको राज्य खेलवाडको कुरा होइन, मण्डली खेलवाडको कुरा होइन, किनभने यही मण्डलीद्वारा नै परमेश्वरले आफ्नो सम्पूर्ण उद्धारको काम गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। आज हामी उहाँको विरुद्धमा जानु नै उहाँको उद्धारको विरुद्धमा जानु हो। कोही गइरहेको छ मण्डलीको विरुद्धमा, मण्डली फुटाउनेतिर गइरहेको छ, त्यो सबै दुष्टबाट, त्यो सब दुष्टबाट हो। र परमेश्वरले त्यो त्यस्तो कुरालाई मान्यता दिनुहुन्न र म पनि मान्यता दिदिनँ। चाहे जोइसुकै होस्, हो सम्झौतामा आउनुपर्छ, एकतामा आउनुपर्छ, क्षमामा आउनुपर्छ। परमेश्वरको मुनि फेरि हामी सबैजना नम्र हुनुपर्छ। तर मण्डलीकै विरुद्धमा गएर काम गरिरहेछ भने उसले मेरो होइन, हाम्रो होइन, तर उसले परमेश्वरको शरीरको विरुद्धमा गएको। र जो व्यक्ति परमेश्वरको शरीरको विरुद्ध र सरकारको विरुद्धमा जान्छ, सरकारले र उहाँकै सरकार र उहाँकै वचनको कानुनले कारबाही गर्छ। त्यतिखेर कारबाही गर्दाखेरि हामी जो कोही पनि हुन सक्छौँ। यदि हामीले मण्डलीप्रति लापरवाही गरिरहेको छौँ भने, मण्डलीप्रति खेलवाड गरिरहेको छौँ भने, त्यतिखेर हामी मन दुखेर एकातिर लाग्ने अर्कोतिर लाग्ने होइन। यदि साँच्चै हामी धेरै आशिषमय हुने हो र अन्तिम दिनमा जब प्रभु आउनुहुन्छ हामी पनि मण्डलीमा आफूलाई भेटाउने हो र प्रभुले हामीलाई भेटाएको हामी चाहने हो भने हामी मण्डलीप्रति समर्पित भएर बस्न सिक्नुपर्छ। तब गएर हामी आशिषमय हुनेछौँ। तब गएर एक दिन प्रभुले हामीलाई शाबाश दिनुहुनेछ, किनभने त मेरो सरकारप्रति आज्ञाकारी भएर बसिस्, मेरो सरकारलाई तैँले निरन्तर आदर दिएर बसिस्, र जसले मेरो सरकारलाई आदर गर्छ उहाँको राज्यले उसलाई मालामाल बनाइदिन्छ। आमेन, हालेलुया। मैले आजको दिन भनौँ न धेरै कुराहरू भनेको छु र म विश्वास गर्छु यहाँहरू सबैजनाले एकदम बलियो रूपले यसलाई सुन्नु भएको छ। यसलाई तपाईँहरूले अब एउटा मन दुखाउने कुरालाई नलिनुहोस्, तर तपाईँले आज यो भन्नुहोस् कि वाह प्रभु, मण्डलीलाई त मैले खालि एउटा घर जस्तै ठानेको थिएँ होइन, मण्डलीलाई त कस्तो कस्तो मैले एउटा साधारणतया जस्तै ठानेको थिएँ, तर त्यस्तो होइन रहेछ। मण्डली त स्वयं तपाईँको शक्ति र सामर्थ्य रहेछ। मण्डली त तपाईँकै सम्पूर्णताले बास गरेको ठाउँ रहेछ। मण्डलीलाई त तपाईँले वचनमा त मेरै शरीर हो भनेर भन्नुभएको रहेछ होइन। मण्डलीको निम्ति त तपाईँले आफ्नो शरीर नै अर्पण गर्नुभएको रहेछ, आफू बलिदान हुनुभएको रहेछ मण्डलीको लागि भने। अब यो मण्डली प्रति म मेरो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्छु। मेरो मण्डली प्रतिको मेरो एउटा हुन्छ नि गम्भीरतालाई म आजैदेखि जगाउँछु। मण्डलीको विरुद्धमा केही मैले गल्ती गरेको छु, मण्डलीको विरुद्धमा कुनै त्यस्ता गलत कुराहरू बोलेको छु भने प्रभु म तपाईँमा क्षमा चाहन्छु भनेर अब हामी परमेश्वरको त्यो मण्डली प्रतिको गम्भीरतामा र परमेश्वरको राज्यको गम्भीरतामा हामी आउनुपर्छ। तब गएर हामीलाई परमेश्वरले आफ्नो मण्डलीद्वारा जुन आशिषहरू राखिदिनु भएको छ, जुन प्रतिज्ञा पुरा गर्छु भनिकन भन्नुभएको छ, त्यो सबै ख्रीष्टको देहमा पुरा हुनेछ, सबै पुरा हुनेछ। त्यसै कारणले गर्दाखेरि कसैले मण्डली तोड्ने फोड्ने, मण्डलीको विरुद्धमा त्यस्ता कुराहरू गरिरहेको छ भने म त जीवित मण्डलीको सम्पूर्ण विश्वासीहरूलाई भन्छु, खबरदार त्यस्ता व्यक्तिहरूलाई चुप लगाइहाल्नुहोस्, त्यस्ता व्यक्तिहरूबाट जोगिएर बसिहाल्नुहोस्। किनभने तिनीहरूले सोच्दछन् मैले त खालि एउटा मण्डलीको विरुद्धमा गएको, तर हामीलाई थाहा छ तिनीहरू मण्डलीको होइन, तर स्वयं परमेश्वरको शरीर र देहको विरुद्धमा गएका हुन्। त्यसै कारण हामी त्यस्ता व्यक्तिहरूबाट अलग हुनु भनेर पावलले भनेको छ। मण्डलीले कुनै कुरोको चेतावनी उसलाई दिएको छ, उसले मान्दैन भने त्यस्ता व्यक्तिहरूलाई छोडिदिनु भनेर भनेको छ। हामी समातेर नराखौँ, छोडिदिउँ, बाँकी काम परमेश्वर आफैले उसको जीवनमा गर्ने काम गर्नुहुनेछ। त्यसै कारणले गर्दा मण्डली परमेश्वरको सरकार हो। आजको दिन हामीले जे जति परमेश्वरको वचनबाट सुनेको छौँ, प्रियहरू म तपाईँलाई यही नै भन्छु कि हामी गम्भीर हौँ। जुन दिन हामी परमेश्वरको मण्डली प्रति एकदम गम्भीर हुन्छौँ, तब गएर हाम्रो सेवकाई, हाम्रो जीवनमा
ती सबै कुराहरू जो जति परमेश्वर लिएर आउन चाहनुहुन्छ उहाँको राज्यबाट मण्डलीद्वारा त्यो सबै कुरा हाम्रो जीवनमा हुन आउनेछ। आमेन, हालेलुया। आउनुहोस् हामी एउटा सानो प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। यतिका वचन सुन्यौँ, हामीलाई थाहा छ विभिन्न कुराहरू हामीले सुनेको छौँ। ऊ त्यो फलानो मण्डली यस्तो भयो रे, ऊ त्यो मण्डलीमा झैझगडा छ रे, त्यो मण्डलीमा त यस्तो यस्तो कुराहरू निक्लिरहेको छ रे, त्यो मण्डलीमा आफन्तवाद भएछ रे, त्यो मण्डलीमा खुट्टा तानातान भएको छ रे, त्यो मण्डलीमा राजनीति चलिरहेको छ रे। हामीले धेरै कुरा सुनेको छौँ। हामी प्रार्थना गरौँ, प्रभु उनीहरूले त्यो कुरा देख्न सकेका हुन्। मण्डलीले कति कुरा भन्नुपर्ने कुरा भनेको छ, त्यो भन्दा पनि कोही मानेको छैन भने अब ऊ व्यक्तिलाई झुन्ड्याएर राख्नु कुनै कारण छैन। त्यो कुरा देख्न सकेको हुन् भनिकन हामी प्रार्थना गरौँ। र हामीले आफ्नै लागि पनि प्रार्थना, हामी आफैको लागि पनि प्रार्थना गरौँ कि मण्डलीप्रति म निरन्तर, मण्डलीले दिएको एउटा सानो काम उहाँको राज्यले दिएको रहेछ, उहाँको शरीरमा मैले भनौँ न एउटा भाग पाएको रहेछु भन्ने तरिकाले हामी पनि हो त्यसरी मण्डलीप्रति आज्ञाकारी भएको खण्डमा हामी अन्तमा अति आशिषमय हुने रहेछौँ। र अन्तको दिनमा जब प्रभु मण्डलीमा आउनु हुने रहेछ उहाँले हामीलाई पनि त्यही काममा भेटाउनु हुने रहेछ भनेर हामी पनि प्रार्थना गरौँ। यदि त्यस्ता कुनै गल्ती मण्डलीको विरुद्धमा भएको छ भने पनि हामी यति नै खेर पश्चाताप गरौँ, किनभने हामी ख्रीष्टको विरुद्धमा गएर केही कुरा गर्न सक्दैनौँ। आमेन। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया। ओ रियालाबा शान्दार खराबाया सिगरेरे यल्लाबा हुरा फ्रान्दारबाया स्टेरेरे रिबालाबा खोरबा शान्दार रबाया स्टेरेरे गनार बान्दारबो सिगरेरे लेबरनार रबा स्टोर बनार बा खराबाया सिगरेरे यल्लाबा हुरा फ्रान्दारबाया सिगरेरे। प्रभु हामीले पिता आजको दिन तपाईको वचन अनुसार हामीले धेरै कुरा हेर्यौं तपाईको मण्डलीको बारेमा। मण्डली खाली मण्डली एउटा सेवा गर्ने थलो जस्तै मात्रै होइन रहेछ। आजको दिन हामीलाई तपाईले आफ्नो वचनद्वारा स्पष्ट बनाउनु भयो। मण्डली र ख्रीष्ट प्रतिको एउटा ठुलो रहस्य रहेछ जुन कुरा आज तपाईले वचनद्वारा हाम्रो माझमा उजागर गर्नुभयो, प्रकट गर्नुभयो। म विश्वास गर्दछु हामी सबैजनाले यो कुरालाई आज बुझेको छौँ। मण्डली प्रति अब हाम्रो खेलबाड गर्ने र हाम्रो हेर्ने दृष्टिकोण अब अति गम्भीर भएको छ भनी म विश्वास गर्दछु। मण्डली प्रतिको विरुद्धमा हामीले केही कुरा गरेको रहेछौँ भने त्यो त हामीले स्वयं ख्रीष्टको देह प्रति नै गरेको रहेछौँ। तर आजको दिन प्रभु हाम्रो त्यस्ता कुनै कुरा छन् भने प्रभु हामी तपाईमा पश्चाताप गर्दछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामी तपाईको विरुद्धमा गएर केही कुरा गर्न सक्दैनौँ। रोमीको पुस्तकमा पावलले भने जस्तै मण्डली परमेश्वरको राज्यको सत्यताको खाँबो हो र सत्य चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यो सत्यको विरुद्धमा हामी केही गर्न सक्दैनौँ, तर हामी सत्यको पक्षमा भएर गर्न सक्छौँ। प्रभु हामी त्यसको विरुद्धमा जाँदैनौँ अब, किनभने यसको विरुद्धमा जानु भनेको तपाईको राज्यको सरकारको विरुद्धमा जानु हो र सरकारको विरुद्धमा जानु भनेको हामी अपराधी गनिनु हो। राज्यप्रति हामी लापरवाही हुनु नै, त्यो सरकारप्रति हामी गलत तरिकाले हामी अन्ततिर जानु नै हामी राज्यको अपराधी ठहरिनु नै हो। त्यसै कारण हामी चाहदैनौँ। तपाईको देहबाट हामी आशिषमय हुन चाहन्छौँ। तपाईको देहद्वारा उद्धार आयो, तपाईको देहद्वारा मुक्ति आयो, तपाईको देहद्वारा चङ्गाई छुटकारा सबै कुरा आए भने अब हामी तपाईको देहको विरुद्धमा गएर के कुरा गर्न सक्छौँ र प्रभु? त्यसकारण हामी प्रभु हामीबाट कुनै त्यस्ता मण्डली, तपाईको मण्डलीको विरुद्धमा केही कुरा भएको छ भने पिता क्षमा माग्दछौँ, हामीलाई क्षमा गरिदिनुहोस्। तर अब बरु उल्टा हामी तपाईको मण्डलीप्रति गम्भीर हुन्छौँ, किनभने तपाईको राज्यप्रति जब गम्भीर हुन्छौँ राज्यले नै हाम्रो सबै खाँचा पुरा गर्नेछ। तर जुन दिन हामी राज्यप्रति लापरवाही हुन्छौँ राज्य पनि हामी प्रति लापरवाही हुनेछ, कारबाही आउनेछ राज्यबाट। हामी त्यो हुन चाहँदैनौँ प्रभु। तर जुन दिन तपाईँ पिता तपाईँले आफ्नो पुत्र येशूलाई पठाउनु हुनेछ त्यो दिन पनि तपाईँ मण्डलीमा नै आउनुहुनेछ, मण्डलीमै आउनुहुनेछ, किनभने मण्डली तपाईको सरकार हो, मण्डली तपाईको कानुन हो। तपाईँ आफ्नो सरकारमा आएर राज गर्नुहुनेछ। त्यो दिन जब हामी मण्डलीमा निरन्तर विश्वासयोग्य ठहरिएर बस्नेछौँ त्यो दिन तपाईँ आउँदा हामी पनि भेटाइनेछौँ र त्यो दिन तपाईँबाट हामी स्याबास पाउनेछौँ, किनभने हामीले सरकारको काम विश्वास योग्य भएर गरिरहेको छौँ भने इनाम पाउनेछौँ। धन्यवाद प्रभु आजको दिनको लागि। अब हामी उपरान्त मण्डलीप्रति अति जिम्मेवारी हुनेछौँ। मण्डलीको सानो कामलाई पनि प्रभुको काम झैँ गरेर गर्नेछौँ, किनभने यो हो नै त्यही।
तब गएर हामी आशिषमय हुनेछौँ। धन्यवाद। सबै आदर, महिमा, मान र इज्जत सदा सर्वदा तपाईँलाई नै होस्। यो वचनको लागि धेरै धेरै धन्यवाद माग्छौँ ख्रीष्ट येशूको महान अनि पवित्र नाममा। आमेन। हालेलुया, हालेलुया। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकदम धैर्य भएर सुनिदिनु भयो। म यही चाहन्छु तपाईँहरूले एकदम सेयर गरिदिनुहोस् ताकि आज धेरै मण्डलीहरूमा यस प्रकारको जुन लापरवाहीहरू भइरहेको छ, हामी कसैले पनि मण्डलीप्रति यो लापरवाहीको दृष्टिकोण नभएको होस्, तर सबैले परमेश्वरको वचनले मण्डलीको बारेमा के भन्छ। प्रत्येक गोठालाहरू जसले गोठालाई गरिरहेका छन्, प्रत्येक पास्टरहरू जसले सेवकाई गरिरहेका छन्, उनीहरू पनि सबै गम्भीर हुन सकेका हुन्। तर आज कतिजना पास्टरहरू मण्डली त खोलेका छन् तर मण्डलीप्रति जिम्मेवारी छैनन्, रुपैयाँ पैसा प्रति नै दौडिरहेका छन्, संस्थाको पछि लागेका छन्। उनीहरूमा कुनै दर्शन छैन, उनीहरूमा कुनै भनौँ न आफ्नो भेडाहरूलाई जुन प्रकारले खुवाउनु पर्ने हो, जुन प्रकारले उनीहरूले परमेश्वरको कुरामा हुर्काउनु पर्ने, त्यो केही छैन। देश विदेशतिर नै उनीहरू दौडधुप गर्नेतिर लागेका छन्। त्यस्तो गरिराख्नु भएको छ भने पास्टरहरू खबरदार। तपाईँ परमेश्वरको राज्यप्रति लापरवाही भएर, परमेश्वरको सरकारप्रति लापरवाही भएर देश विदेश जति धाए तापनि तपाईँको त्यो सबै धन सम्पत्ति परमेश्वरको दृष्टिकोणमा त्यो तुच्छ नै ठहरिनेछ। तर तपाईँले जुन दिन तपाईँलाई दिएको मण्डली, जुन मण्डली तपाईँलाई दिनुभएको छ परमेश्वरले, हो त्यो मण्डलीप्रति तपाईँ जिम्मेवारी भएर 2 जना किन नहोस्, 4 जना किन नहोस्, थोरै किन नहोस्, तपाईँ विश्वासयोग्य भएर रहनु भएको खण्डमा तपाईँ निश्चय नै परमेश्वरले तपाईलाई धेरै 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 आशिषमय तुल्याउनु हुनेछ। आमेन।